माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनलाई नेपालको संविधानको धारा 207 तथा गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको अनुमान सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सभा स्थापनाको 5औं वर्षमा संघीय शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, सामाजिक न्याय, समानुपातिक एवं समावेशी प्रतिनिधित्व सहितको समृद्ध प्रदेश निर्माणको दिशामा अगाडि बढिरहेको गण्डकी प्रदेश सरकारको अर्थमन्त्रीको हैसियतले यस गरिमामय सभामा आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न परिवर्तनकारी आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। निरङ्कुशताका विरुद्ध बलिदानीपूर्ण संघर्ष र त्याग गर्नुहुने सम्पूर्ण अग्रज, घाइते एवं बेपत्ता योद्धाप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। कोरोना महामारी र विभिन्न प्राकृतिक विपदमा आफ्नो ज्यान गुमाउने सम्पूर्ण नागरिकप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै यस्ता विषम परिस्थितिमा अग्रपंक्तिमा रही सेवा गर्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी र स्वयंसेवक एवं सहयोग तथा समन्वय गर्नुहुने जनप्रतिनिधि, राजनीतिक कर्मी, नागरिक समाज, निजी क्षेत्र, पत्रकार लगायत सम्पूर्ण नागरिक प्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। नेपालको संविधानमा समाविष्ट मौलिक हक, राज्यका नीति तथा निर्देशक सिद्धान्त, आर्थिक नीति, 15औं पञ्चवर्षीय योजना, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका लक्ष्य तथा उद्देश्य, दिगो विकासका लक्ष्य, गण्डकी प्रदेशको मध्यकालीन खर्च संरचना, प्रदेश सरकारको नीति तथा कार्यक्रम, राजनीतिक दलले घोषणा पत्र मार्फत जनता सामु गरेका प्रतिबद्धतालाई बजेट तथा कार्यक्रम निर्माणको आधार मानेको छु। बजेट तथा कार्यक्रम निर्माणका क्रममा प्रदेश सभाका माननीय सदस्यहरू, जनप्रतिनिधि, प्रदेशका प्रबुद्ध वर्ग, विषय विज्ञ, उद्योगी व्यवसायी, निजी क्षेत्र एवं आम जनसमुदायको महत्वपूर्ण सुझाव, चासो र अपेक्षालाई यथाशक्य सम्बोधन गरेको छु। बजेट तथा कार्यक्रमले नागरिकको विकासप्रतिको चाहना, समयको माग र आवश्यकता, सबल, सुसंस्कृत, स्वस्थ, समुन्नत तथा आत्मनिर्भर गण्डकी प्रदेश निर्माण गर्ने संकल्प सहित प्रदेशको सन्तुलित, समावेशी र समन्वयिक विकास गर्दै प्रदेशको समग्र अर्थतन्त्रलाई सुदृढ र गतिशील बनाउने विश्वास लिएको छु। सभामुख महोदय, प्रदेशको आर्थिक सूचक सहितको आर्थिक सर्वेक्षण 2078-79 सार्वजनिक भइसकेको छ। चालू आर्थिक वर्षको मन्त्रालय तथा निकायगत विनियोजित बजेट र सो बमोजिमको प्रगति विवरण
प्रदेश सभामा छुट्टै पेश गरेको छु। अब म प्रदेशको चालू आर्थिक वर्षको बजेट कार्यान्वयन र आर्थिक स्थितिका बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 मा गण्डकी प्रदेशको कुल ग्राहस्थ उत्पादन प्रचलित मूल्यमा रु 3 खर्ब 64 अर्ब 92 करोड भन्दा बढी हुने अनुमान गरिएको छ, जसले मुलुकको कुल ग्राहस्थ उत्पादनमा 8.9% योगदान पुर्याउने देखिन्छ। आर्थिक वर्ष 78-79 मा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 6.17% हुने अनुमान छ। गण्डकी प्रदेशको प्रति व्यक्ति आमदानी अमेरिकी डलर 1437 पुगेको छ। चालू आर्थिक वर्षको लागि प्रदेश सरकारबाट कुल रु 30 अर्ब 5 करोड 67 लाख बजेट विनियोजन गरिएकोमा वैशाख मसान्तसम्म रु 11 अर्ब 48 करोड 6 लाख 44 हजार अर्थात् सुरु विनियोजनको 38.2% खर्च भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा कुल विनियोजनको जम्मा 37.8% मात्र खर्च भएको थियो। चालू आर्थिक वर्षमा वैशाख मसान्तसम्मको खर्च स्थिति विश्लेषण गर्दा आर्थिक वर्षको अन्त्यसम्ममा सुरु विनियोजनको 75% खर्च हुने संशोधित अनुमान गरेको छु। चालू आर्थिक वर्षमा विनियोजन गरिएको रकम मध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 5 अर्ब 60 करोड संकलन गर्ने लक्ष्य लिएकोमा वैशाख मसान्तसम्मको अवधिमा आन्तरिक राजस्वबाट रु 2 अर्ब 79 करोड 92 लाख 59 हजार संकलन भई समग्र लक्ष्यको 53.6% हासिल भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भएको उपलब्धिको 8.6% ले बढी हो। गण्डकी प्रदेशमा 2079 वैशाख मसान्तसम्म कोभिड-19 विरुद्ध 18 वर्ष माथिका नागरिक मध्ये 105% ले पहिलो मात्रा र 103% ले पूर्ण खोप प्राप्त गरेका छन्। 12 देखि 17 वर्षका 94% ले पहिलो मात्रा र 85% ले पूर्ण खोप प्राप्त गरेका छन्। साथै 19% ले बुस्टर खोप समेत लगाइसकेका छन्। रगत तथा रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराउने गण्डकी प्रदेश सरकारको निर्णय बमोजिम चालू आर्थिक वर्षको फागुन महिनादेखि प्रति महिना औसतमा 3200 युनिटका दरले रगत निशुल्क उपलब्ध गराइएको छ। दुर्गम स्थानमा रहेका जटिलतायुक्त गर्भवती तथा सुत्केरी महिलालाई एयरलिफ्टिङ मार्फत सुविधा सम्पन्न अस्पतालमा ल्याई नियमित उद्धार गरिएको छ। यो सुविधाबाट 3 वर्षमा 52 जना र चालू आर्थिक वर्षको वैशाखसम्म 3 जना सुत्केरी आमालाई सेवा दिइएको छ। प्रदेश माताहतका अस्पतालमा 52 शैय्या सघन उपचार कक्षमा 27 स्थान भेन्टिलेटर जडान भएका छन्। 25 शैय्याका दरले लमजुङ गोर्खा मध्यबिन्दु धौलागिरी र संक्रामक तथा सरुवा रोग अस्पतालका 125 शैय्यालाई हाई डिपेन्डेन्सी युनिटमा स्तर उन्नति गरिएको छ। मुस्ताङ बेनी धौलागिरी पर्वत स्याङ्जा मातृशिशु मितेरी संक्रामक तथा सरुवा रोग दमौली लमजुङ गोर्खा र मध्यबिन्दु अस्पतालमा अक्सिजन प्लान्ट जडान भई अक्सिजन उत्पादन सुरु भइसकेको छ। उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम मार्फत प्रति लिटर 2 रुपैयाँ 50 पैसाका दरले 2500 मेट्रिक टन दूध उत्पादन बापत प्रोत्साहन अनुदान उपलब्ध गराइएको छ। तरकारी क्षेत्र विस्तारका आधारमा प्रोत्साहन कार्यक्रम मार्फत हालसम्म 85 हेक्टर तरकारी खेती क्षेत्र विस्तार भई प्रति रोपनी 3000 रुपैयाँका दरले प्रोत्साहन रकम उपलब्ध गराइएको छ। प्रदेशका सबै घर परिवारमा गुणस्तरीय आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यका साथ सञ्चालित एक घर एक धारा कार्यक्रम अन्तर्गत चालू आर्थिक वर्षमा 1053 वटा खानेपानी आयोजना सञ्चालनमा रहेका र उक्त आयोजनाबाट थप 14437 धारा जडान भएका छन्। चालू आर्थिक वर्षमा 625 वटा सतह सिँचाइ र नयाँ प्रविधिमा आधारित सिँचाइ 61 वटा भूमिगत स्यालो तथा डिप ट्युबवेल सिँचाइ आयोजनाको कार्यान्वयन मार्फत 434 हेक्टर क्षेत्रमा सिँचाइ सेवा विस्तार भएको छ। नदी नियन्त्रण र तटबन्धका 212 वटा आयोजना कार्यान्वयनबाट
थप 7.99 किलोमिटर तटबन्ध एवं 135 हेक्टर जग्गा उकास भएको छ। चालू आर्थिक वर्षको वैशाखसम्म विभिन्न जिल्लामा गरी 95 किलोमिटर सड़क कालोपत्रे तथा 185 किलोमिटर ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ। साथै 8वटा सड़क पुल र 4वटा झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ। प्रदेश लोकसेवा आयोगबाट चालू आर्थिक वर्षमा प्रदेश र स्थानीय तहका विभिन्न 1406 पदका लागि दरखास्त आह्वान गरिएकोमा वैशाख मसान्तसम्म 888 जना जनशक्ति सिफारिस भएका छन्। चालू आर्थिक वर्षमा व्यवसाय जीवन रक्षा कोष मार्फत कोभिड-19 बाट प्रभावित 2163 जना व्यवसायीलाई रु 1 अर्ब 76 करोड बराबरको कर्जामा ब्याज अनुदान उपलब्ध गराइएको छ। सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य निम्नानुसार रहेका छन्। अन्तर सरकारी समन्वय र पारस्परिक सहयोगलाई प्रभावकारी बनाई संघीयता कार्यान्वयन र सुदृढीकरण गर्नु, तुलनात्मक लाभका क्षेत्रमा लगानी बढाउँदै कृषिको व्यवसायीकरण, बजारीकरण र विविधीकरण मार्फत उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गरी प्रदेश समृद्धिका आधार तयार गर्नु, आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको दिगो विकासका लागि उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गर्दै नागरिकको जीवनस्तरमा सुधार ल्याउनु, सुशासन, शान्ति र समृद्धिप्रति नागरिकको चाहना पूरा गर्न सेवा प्रदायक संस्थाको संस्थागत क्षमता सुदृढीकरण र सुशासन प्रवर्धन गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, सन्तुलित र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि प्रदेशभित्र वित्तीय स्रोतका नयाँ क्षेत्र पहिचान गर्दै दिगो आय स्रोतको आधार तयार गर्नु। अब म बजेटका प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। उत्पादन र उत्पादकत्व अभिवृद्धि, व्यावसायिक फर्म स्थापना तथा विस्तार, भू उपयोग, कृषि प्रवर्धन, कृषिमा व्यावसायिक उत्पादन, कृषि योग्य जमिनमा सिंचाई सुविधा विस्तार, पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारी, कृषि पर्यटन, एग्रो टुरिज्मको प्रवर्धन, सिप विकासका कार्यक्रम, परम्परागत सिप कला र उद्यमको संरक्षण तथा विकास, स्वच्छ खानेपानी र नवीकरणीय ऊर्जा, आधारभूत खानेपानीको पहुँच सुनिश्चित, लिफ्टिङ खानेपानीको विद्युत महसुलमा सहुलियत, उज्यालो गण्डकी प्रदेश अभियान, तटबन्ध र नदी नियन्त्रण, शिक्षा र सामाजिक विकास, गण्डकी विश्वविद्यालय, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको भौतिक एवं शैक्षिक पक्षको विकास, नमूना विद्यालय विकास, लैंगिक सशक्तिकरण र समानता, समावेशी र सामाजिक न्याय, स्वास्थ्य सेवाको सुदृढीकरण, आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच, निशुल्क रगत र रगतजन्य पदार्थ स्वास्थ्य बीमा, सघन उपचार सेवा, पर्यावरणीय संरक्षण, वन पैदावारको संरक्षण र उपयोग, जडीबुटी खेती प्रवर्धन, जैविक विविधताको संरक्षण, पूर्वाधार विकास, प्रदेश गौरवका आयोजना, रणनीतिक महत्वको आयोजना, बहुवर्षीय आयोजना सम्पन्न, एक निर्वाचन क्षेत्र एक सड़क, स्थानीय तहको प्रशासनिक केन्द्र जोड्ने सड़क सम्पन्न, यातायात सेवा प्रवाहमा विद्युतीय प्रणाली विकास, सार्वजनिक सेवा प्रवाह र सुशासन प्रवर्धन, अन्तर मन्त्रालय र अन्तर सरकारी निकाय बीच समन्वय, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता र गुणस्तरीयता। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 60 को उपधारा 5 मा उल्लेख भएको व्यवस्था अनुसार वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारको वित्तीय स्रोतमा भएको सीमितताका बावजुद पनि आगामी आर्थिक वर्षका लागि स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय सामान्यीकरण अनुदानमा वृद्धि गर्दै सशर्त अनुदान, समप्रक अनुदान र विशेष अनुदानलाई निरन्तरता दिएको छु। स्थानीय तहको खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था र राजस्व क्षमता समेतका आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिस अनुसार वित्तीय सामान्यीकरण अनुदानतर्फ रु 1 अर्ब 16 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। साथै समप्रक अनुदान स्वरूप 50 करोड 70 लाख
सशर्त अनुदानतर्फ 18 करोड 10 लाख र विशेष अनुदानतर्फ रु 26 करोड 30 लाख विनियोजन गरेको छु। प्रदेश सरकारको एकल कर प्रशासन मार्फत संकलन हुने सवारी साधन करबाट स्थानीय तहलाई राजस्व बाँडफाँड बापत रु 72 करोड सम्बन्धित स्थानीय तहमा हस्तान्तरण हुने अनुमान गरेको छु। संघीय सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत भएको बजेटमा व्यवस्था भए अनुसार संघ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन हुने आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम कार्यान्वयन गर्न रु 50 करोड विनियोजन गरेको छु। प्रदेश सरकार र स्थानीय तह बीचको सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यले प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा प्रदेशको आय र पूर्वाधार विकासमा समेत टेवा पुग्ने खालका कार्यक्रमको लागि रु 50 करोड विनियोजन गरेको छु। यसबाट स्थानीय तहका मागमा आधारित आयोजना पूरा हुने विश्वास लिएको छु। स्थानीय तहसँगको साझेदारीमा प्रशासनिक भवन निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 15 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। उत्पादन र उत्पादकत्व अभिवृद्धि, कृषि तथा पशु पंक्षी उपजको व्यावसायिक उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न साना व्यावसायिक फर्म स्थापना तथा विस्तार कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाएको छु। यसका लागि रु 15 करोड 88 लाख विनियोजन गरेको छु। साना सिंचाई कार्यक्रम मार्फत खेतीयोग्य जमिनमा सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने नीति लिएको छु। साना सिंचाईका लागि पूर्वाधारको निर्माण तथा पुराना आयोजनाको मर्मत सम्हार र स्तर उन्नति गर्न रु 5 करोड विनियोजन गरेको छु। यसबाट 125 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध हुने लक्ष्य लिएको छु। कृषि तथा पशुपक्षी स्रोत केन्द्रको सुदृढीकरण गरी फलफूल बालीको बेर्ना उत्पादन, तरकारी र खाद्यान्न बालीको स्रोत बिउ उत्पादन कार्यलाई प्राथमिकता दिएको छु। धार्मिक प्रयोजनमा प्रयोग गरिने घाँस प्रजातिको कुशको महत्व र वैकल्पिक खेती प्रणालीको रूपमा लिन सकिने सिमल तरुल खेती लगायतका क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाएको छु। कृषि योग्य जमिन तथा प्रयोजनमा प्रयोग गर्न निरुत्साहित गर्दै भूमिको समुचित उपयोग गर्ने नीति लिएको छु। भू उपयोग नीति अनुरूप बाँझो जग्गालाई कृषि कार्यमा उपयोग गर्न प्रदेशमा भूमि बैंक स्थापनाको सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाएको छु। विभिन्न बालीमा प्रमाणित बिउ उत्पादनका आधारमा दूध र उत्पादनका आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराउन रु 5 करोड विनियोजन गरेको छु। प्रदेशको मुख्य खाद्यान्न बालीको रूपमा रहेको मकैको बिउ उत्पादनमा आत्मनिर्भर भई आन्तरिक निर्यात प्रवर्धन गर्न मकै बिउ उत्पादन तथा मकै बाली प्रवर्धन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्न रैथाने बाली तथा स्थानीय अनुसारका विशेष बालीको संरक्षण गर्न रु 5 करोड विनियोजन गरेको छु। स्थानीय तहसँगको सहकार्यमा विद्यालयमा खुवाइने दिवा खाजा स्थानीय उत्पादन नै खुवाउनु पर्ने व्यवस्था अनिवार्य गरी स्थानीय उत्पादनको व्यवसायीकरण गर्ने लक्ष्य लिएको छु। कृषि उत्पादनको मूल्य निर्धारण गरी वितरण प्रणालीलाई सहज बनाइनेछ। सड़क पहुँच पुगेका कृषि जोन, ब्लक र पकेट क्षेत्रमा सड़कको स्तर उन्नति र सड़क पहुँचले नसमेटेका क्षेत्रमा कृषि सड़क विस्तार गर्ने गरी एक निर्वाचन क्षेत्र एक कृषि सड़क कार्यक्रम कार्यान्वयन गर्ने नीति लिएको छु। यो कार्यक्रम कार्यान्वयनका लागि रु 36 करोड बजेट विनियोजन गरेको छु। दुर्गम क्षेत्रको उत्पादनलाई ढुवानी गरी बजारसम्म ल्याउन ग्रामीण एवं दुर्गम क्षेत्रका कृषकलाई उत्पादन र ढुवानीका आधारमा टप अप ग्रेड उपलब्ध गराउन रु 50 लाख विनियोजन गरेको छु। प्रदेशका हिमाली जिल्ला मुस्ताङ, मनाङ र गोर्खाको उत्तरी भागलाई स्याउ उत्पादन र प्रशोधनको केन्द्र बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। उच्च घनत्व प्रविधिमा आधारित स्याउ बगैँचाको विकास तथा विस्तार गरी स्याउमा आत्मनिर्भर हुन तथा आयात प्रतिस्थापन गर्न स्याउ विशेष शीतोष्ण फलफूल विकास कार्यक्रमलाई निरन्तरता दिन रु 17 करोड 50 लाख विनियोजन गरेको छु। कृषि प्रणालीको दिगो विकासका लागि प्रारम्भिक खेती प्रवर्धन, प्रारम्भिक मलको उत्पादन र उपयोग,
माटोको नमुना संकलन तथा विश्लेषण, घुम्ती प्रयोगशाला मार्फत माटो शिविर सञ्चालन तथा एकीकृत खाद्य तत्त्व व्यवस्थापन र स्थानीय तहमा कृषि शिविर सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सुन्तला जात फलफूल बालीमा देखा परेको सिटस ग्रेङ रोगबाट निदानका लागि पीसीआर परीक्षण सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विषादी प्रयोग न्यूनीकरणका लागि एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिबाट खेती गर्ने प्रणाली विकासका लागि कृषकको क्षमता अभिवृद्धि गर्न बजेट व्यवस्था गरेको छु। कृषि उपजको बजारीकरणमा सहजता ल्याउनका लागि कोल्ड स्टोर, कोल्ड रूम तथा चिसान केन्द्र निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। कृषि उपजको विभेदीकरण गरी मूल्य अभिवृद्धि गर्न कृषि उपज प्रशोधन केन्द्र स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशु वस्तुका महामारी जन्य रोग तथा महत्वपूर्ण जुनोटिक रोग विरुद्ध खोप अभियान सञ्चालन गरिनेछ। पशुमा पूर्ण खोप कार्यक्रम सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। सामाजिक तथा आर्थिक अवसरको दृष्टिले तुलनात्मक रूपमा पछाडि पारेको समुदायलाई आयमूलक कार्यमा संलग्न गराई गरिबी निवारणमा टेवा पुर्याउन तथा खाद्य सुरक्षा सुनिश्चित गर्दै आर्थिक रूपमा सबल बनाउन विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम निरन्तरता दिएको छु। जलवायुजन्य जोखिम र संकटासन्नताको विश्लेषणका आधारमा नमुना कृषि गाउँको पुनरावलोकन गरी उपयुक्त जलवायु मैत्री प्रविधिको उपयोग गर्दै मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। भू उपयोग नीति अनुरूप कृषि उत्पादनको विस्तार र व्यवसायीकरणका लागि जग्गा चकलाबन्दी कार्यक्रम र चकलाबन्दी गरिएका जग्गामा यान्त्रिकीकरण प्रवर्धन गर्न रु 1 करोड 50 लाख विनियोजन गरेको छु। हाल प्रदेशभित्र सञ्चालनमा रहेका सहकारीको वर्गीकरण गरी सहकारी मार्फत हुने कर्जा प्रवाहका आधारमा थप व्यवस्थित बनाउने नीति लिएको छु। सहकारी संस्थासँगको समन्वयमा सहकारी संघ संस्थाको क्षमता विकास गर्दै कृषि क्षेत्रमा सहकारी क्षेत्रको निक्षेप परिचालन गरी रोजगारी सिर्जना तथा गरिबी न्यूनीकरणमा सहयोग पुर्याउने व्यवस्था मिलाएको छु। सामुदायिक निजी मोडलमा प्रदेश अन्तर्गत मुस्ताङ मनाङका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भेडा र च्याङ्ग्राको ब्रिडिङ केन्द्र स्थापना गरी व्यावसायिक उत्पादन सुरु गर्न पूर्व तयारीका कार्यलाई अगाडि बढाएको छु। पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारी गण्डकी प्रदेशलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य र पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न आवश्यक पर्यटकीय पूर्वाधार तथा सेवाको गुणात्मक वृद्धिका लागि आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय तहसँगको समन्वयमा प्रदेशभित्र रहेका प्रमुख तालको कनेक्सन ट्रायलको विकास गरिनेछ। एक स्थानीय तह एक प्रमुख पर्यटकीय पदमार्ग निर्माण गरिनेछ। पवित्र धार्मिक स्थल रिडीदेखि लिगलिग कोटसम्मको गण्डकी ट्रेल, ब्यास गुफा, छाप्दी, कर्लुङ, रामकोट, बन्दीपुर, हिलेखर्क, छिम्केश्वरी पदमार्ग, बेलडुङ्गा पञ्चकोट पदमार्ग, हटिया बुढीकोट गोर्खा पदमार्ग, देवघाट मौलाकाली देवचोली, नरम पुवाकोट नारी भन्ज्याङ दाउन्ने महाभारत पदमार्ग लगायतको सम्भाव्यता अध्ययन गरी पदमार्ग विकास गुरु योजना निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गरिएका प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यमा पूर्वाधार विकासका कार्यक्रम अगाडि बढाइनेछ। यसको लागि रु 2 करोड 20 लाख बजेट विनियोजन गरेको छु। ग्रामीण पर्यटन प्रवर्धन गर्नका लागि प्रदेशभित्र सञ्चालनमा रहेका घरवास होमस्टे कार्यक्रमलाई मानक निर्धारण गरी स्थानीय संस्कृति, वेशभूषा र कृषि उत्पादनसँग आबद्ध गरिनेछ। होमस्टेमा स्थानीय उत्पादनमा आधारित खाद्यान्न प्रयोगलाई अनिवार्य बनाई एग्रो टुरिज्म प्रवर्धन गरिनेछ। प्रदेशको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सार्वजनिक, निजी तथा गैर सरकारी क्षेत्रसँगको सहकार्य र साझेदारीमा प्रभावकारी पर्यटन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। लमजुङको कोला सोथार, बागलुङको पञ्चकोट, कास्कीको पम्दीकोट, बेगनास बराहा क्षेत्र, काउको बुद्ध मण्डला, गोर्खाको लिगलिग कोट लगायतका
क्षेत्रलाई पर्यटनका नयाँ गन्तव्यको रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। पर्यटन प्रवर्धन सूचना र विपदबाट पर्यटनमा पर्न जाने असर एवं पूर्व तयारी लगायतका सूचना आदान प्रदानमा सहजता ल्याउन एकद्वार सूचना प्रणाली विकास गरिनेछ। विपद तथा आपतकालीन समयमा पर्यटकको तत्काल उद्धारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गण्डकी प्रदेशभित्र क्यानोनिङ, क्यानोपी, वाकिङ, जलयात्रा, जिप लाइन, बन्जी जम्प, बीच टुरिज्म तथा वाइल्ड लाइफ टुरिज्म जस्ता साहसिक पर्यटक प्रबन्धनका लागि सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाई प्याराग्लाइडिङको वैकल्पिक स्थानको खोजी गरी थप पर्यटकीय गतिविधि बढाइनेछ। प्रचलित कानून बमोजिम दर्ता भई प्रदेशभित्र इजाजत पत्र लिई सञ्चालनमा रहेका तर कोभिड-19 तथा अन्य विविध कारणले नवीकरण हुन नसकेका ट्राभल तथा ट्रेकिङ एजेन्सीको नवीकरण गर्ने व्यवस्था मिलाएको छु। उद्यमशीलता विकास उद्यमीलाई उद्योग धन्दा स्थापना तथा सञ्चालनको लागि आवश्यक सहयोग, समन्वय र सहजीकरणका लागि घरेलु तथा साना उद्योग कार्यालयलाई पुनर्संरचना गरी बिजनेस इक्विबेसन सेन्टरको रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। व्यावसायिक उत्पादन तथा रोजगारी अभिवृद्धिका लागि युवा उद्यमशील सोचको विकास गराई स्थानीय श्रम पुँजी प्रविधि तथा कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्न उद्यमशीलता विकास, सिपमूलक तालिम, स्टार्टअप बिजनेसलाई प्रोत्साहन गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। परम्परागत सिप र प्रविधिमा आधारित घरेलु तथा साना उद्योग व्यवसायलाई आधुनिकीकरण गरी व्यावसायिक दक्षता वृद्धि गर्न उपयुक्त प्रविधि हस्तान्तरणको कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश गौरवको आयोजनाका रूपमा रहेका पुणीटार र लोकाखोलामा प्रस्तावित प्रादेशिक औद्योगिक क्षेत्र र एक स्थानीय तह, एक उद्योग ग्राम स्थापना र सञ्चालनको कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड विनियोजन गरेको छु। प्रदेशभित्र औद्योगिक लगानीको प्रवर्धन गर्न, उद्योग मैत्री लगानीको वातावरण विकास गर्न निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। औद्योगिक विकासका आयोजना सार्वजनिक निजी साझेदारीमा कार्यान्वयनका निम्ति वैदेशिक लगानी परिचालन गर्न नेपाल सरकारसँग समन्वय गरी आवश्यक कानूनी व्यवस्था गरिनेछ। प्रदेशभित्र सम्भावित प्राकृतिक खानी तथा खनिजजन्य पदार्थको पहिचान गरी खनिजजन्य उद्योगको सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारसँगको साझेदारीमा धवादी फलामखानी सञ्चालनको लागि रु 15 करोड विनियोजन गरेको छु। स्थानीय प्रशासन र स्थानीय तहसँगको समन्वय र सहकार्यमा बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाई उपभोग्य वस्तु र सेवाको आपूर्ति व्यवस्था सहज तुल्याइनेछ। प्रदेशभित्र उत्पादन भएका तथा बाहिरबाट आयात गरिने उपभोग्य वस्तुको गुणस्तर सुनिश्चित गर्न प्रदेश मापदण्ड विकास गरी कार्यान्वयन संरचना निर्माण गरिनेछ। स्वच्छ खानेपानी र नवीकरणीय ऊर्जा प्रदेशका सबै घर परिवारलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तह र उपभोक्तासँगको सहकार्य, समन्वय र सहयोगमा खानेपानी आयोजनाको कार्यान्वयन र दिगो सञ्चालनको व्यवस्था मिलाएको छु। सञ्चालित खानेपानी आयोजनाको निरन्तरता एवं नयाँ निर्माण हुने खानेपानी आयोजनाहरूको लागि रु 2 अर्ब 15 करोड विनियोजन गरेको छु। शहरी क्षेत्रमा लागत उठित कस्ट रिकभरी अवधारणामा खानेपानी आयोजना सञ्चालन गरिनेछ। गैर राजस्व पानी नन रेभिन्यू वाटरका आयोजनाको अभिलेखीकरण गरी सोको न्यूनीकरणको कार्ययोजना तयार पारी कार्यान्वयन गरिनेछ। शहरी क्षेत्रका नमूना आयोजनामा नयाँ प्रविधिमा आधारित सुपरभिजरी कन्ट्रोल एन्ड डाटा एक्विजिसन प्रणालीको सुरुवात गरिनेछ। आगामी आर्थिक वर्षबाट विद्यमान लिफ्टिङ खानेपानी आयोजनामा लाग्ने विद्युत महसुलमा 100% सहुलियत उपलब्ध गराउने व्यवस्था गरेको छु। यसका लागि रु 5 करोड विनियोजन गरेको छु। यसबाट दुर्गम ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकको लागि खानेपानीको सेवा सहज हुने विश्वास लिएको छु। नदी किनारका फाँट बुलिङटार, पालङटार, घ्यालचोक टार, पिपलटार, राइनसटार
लगायतका अन्य सम्भाव्य फाँटमा सतह लिफ्ट एवं भूमिगत जलस्रोतको संयोजनात्मक उपयोग गरी वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। निर्माण कार्यको गुणस्तरीयतामा जोड दिँदै मौजूदा सिंचाई प्रणालीको मर्मत सम्भार स्तरोन्नति र पुनर्स्थापनाका कार्यक्रम तथा नयाँ आयोजनाको प्रभावकारी व्यवस्थापन र सञ्चालनलाई प्राथमिकता दिएको छु। सञ्चालित सिंचाई आयोजनाको निरन्तरता एवं नयाँ निर्माण हुने सिंचाई आयोजनाको लागि रु 1,45 करोड विनियोजन गरेको छु। सिंचाई आयोजना सिंचित क्षेत्र कृषि उत्पादन लगायतका मानकको तथ्याङ्क संकलन तथा अभिलेखीकरण गरी कृषियोग्य भूमिमा योजनाबद्ध रूपमा सिंचाई सुविधा पुर्याउन प्रदेश सिंचाई गुरी योजना तर्जुमा गरिनेछ। साथै प्रदेशभित्रका नदीमा आधारित जलाधार क्षेत्रको अध्ययन गरी नदीमा आधारित विकास गुरी योजना तयार गरिनेछ। पोखरा महानगरपालिकासँगको साझेदारीमा एकीकृत फेवाताल जलाधार संरक्षण एवं व्यवस्थापन योजना कार्यान्वयन गरी फेवातालको संरक्षण एवं पर्यटन प्रबन्धन गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षभित्रमा उज्यालो गण्डकी प्रदेश कार्यक्रम सम्पन्न गरिनेछ। लघु जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गरी केन्द्रीय प्रसारण लाइनमा आबद्ध हुन नसकेका स्थानमा सौर्य तथा वैकल्पिक ऊर्जा मार्फत विद्युत पहुँच सुनिश्चित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वित्तीय सवारी साधनलाई प्रोत्साहित गर्न प्रदेशका विभिन्न स्थानमा विद्युतीय सवारी साधन चार्जिङ स्टेशन स्थापना गरिनेछ। प्रदेश सरकारबाट सवारी साधन खरिद गर्नुपर्दा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिइनेछ। नेपाल सरकार र प्रदेश सरकारको लगानी साझेदारीमा जलाशययुक्त बुढी गण्डकी र उत्तर गंगा जलविद्युत आयोजनाको यथाशक्य छिटो निर्माण सुरु गर्न आवश्यक पहल गरिनेछ। प्रदेशभित्र वायु ऊर्जा उत्पादनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। जलविद्युतमा वित्तीय लगानी गर्न रु 35 करोड विनियोजन गरेको छु। शिक्षा र सामाजिक विकास गण्डकी विश्वविद्यालयको उद्देश्य अनुरूपका शैक्षिक एवं भौतिक पूर्वाधार विकास लगायत कार्यको लागि रु 24 करोड विनियोजन गरेको छु। विनियोजित बजेट विश्वविद्यालयको स्वायत्तता कायम हुने गरी एकमुष्ट अनुदानको रूपमा जाने व्यवस्था मिलाएको छु। चिकित्सा क्षेत्र लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका शहीद र बेपत्ता परिवारका छोराछोरी, द्वन्द्व पीडित, दलित, लोपोन्मुख, अल्पसंख्यक तथा गरीब विद्यार्थीलाई थप प्रोत्साहन गर्न शहीद दिलबहादुर रम्तेल स्मृति उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमको निरन्तरता दिन रु 30 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका सामुदायिक विद्यालय तथा क्याम्पसहरूको भौतिक संरचनाको संरक्षण तथा सम्वर्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन भएका विद्यालयमा सिक्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका स्थान तथा संग्रहालयको संरक्षण, सम्वर्धन र विकासका कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश संग्रहालयको स्तर उन्नति र व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा विज्ञान तथा प्रविधिको अध्ययन, अनुसन्धान र विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठानको सञ्चालन, प्रयोगशालाको स्थापना र उपकरण खरिद, वैज्ञानिकलाई प्रोत्साहन पुरस्कार तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई अनुसन्धान वृत्तिका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गण्डकी प्रदेशका विभिन्न जाति, भाषा, कला, साहित्य, संगीत र संस्कृतिको संरक्षण एवं विकासमा विशेष जोड दिइनेछ। गण्डकी प्रदेशका ऐतिहासिक लोक बाजा, भाषा, गीत, संगीत तथा साहित्यिक सृजनाहरूको संकलन, संरक्षण तथा स्रष्टाहरूको सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश प्रज्ञा प्रतिष्ठानको पूर्वाधार निर्माण तथा सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक क्याम्पससँग प्रदेश सरकार गण्डकी विश्वविद्यालय र सामुदायिक क्याम्पस सँगसँगै सामुदायिक क्याम्पसमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन र सामुदायिक विद्यालयमा प्रविधिको विस्तार र गुणस्तर सुधार कार्यक्रम सञ्चालनमा केन्द्रित हुने गरी परिमार्जित रूपमा प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाएको छु। सो कार्यक्रमलाई रु 10 करोड विनियोजन गरेको छु। कक्षा 10 को अन्त्यमा हुने माध्यमिक शिक्षा परीक्षा एसई स्वच्छ र मर्यादित रूपमा सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। हिमाली तथा दुर्गम क्षेत्रमा नमुना आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापनका लागि रु 2 करोड 40 लाख
विनियोजन गरेको छु। कोरोना महामारीका कारण अभिभावक गुमाएका बालबालिकालाई मासिक सुरक्षा बापत, सामाजिक सुरक्षा बापत राहत एवं विद्यालयमा अध्ययनरत बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड विनियोजन गरेको छु। अनाथ बालबालिकाको शिक्षा आर्जन गर्ने अधिकारको सम्बोधनका लागि एसओएस हर्मन माइनर विद्यालय पोखरा मार्फत अनाथ विद्यार्थीका लागि छात्रवृत्ति अनुदान उपलब्ध गराउन मुख्यमन्त्रीसँग अनाथ बालबालिका कार्यक्रममा बजेटको व्यवस्था गरेको छु। उत्कृष्ट विद्यार्थी प्रोत्साहन स्वरूप उच्च शिक्षा अध्ययन गर्दै गरेका जेहेन्दार, दलित, असहाय, विपन्न, एकल महिलाका सन्तति तथा अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेको छु। विपन्न तथा न्यून सिकाइ उपलब्धि भएका विद्यार्थीका लागि र बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि स्थापित विद्यालयलाई सञ्चालन गर्न व्यवस्थापन अनुदानको निरन्तरताका लागि बजेट छुट्याएको छु। त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरी योजना तयारी तथा दिव्यधाम क्षेत्र सञ्चालन तथा विकासका लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय सरकारको सहकार्यमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापनाको लागि रु 2 करोड विनियोजन गरेको छु। महिला जागृति एवं आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक सशक्तिकरण गर्न सक्षम महिला समानान्तर पाइला कार्यक्रमलाई रु 1 करोड विनियोजन गरी निरन्तरता दिएको छु। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक, प्रबन्धनात्मक र उपचारात्मक कार्यक्रमहरू सञ्चालन गर्न तथा सामाजिक एवं आर्थिक क्षेत्रमा पहुँच र सशक्तिकरणका लागि सिपमूलक र सुरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्थानीय तह र गैर सरकारी सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा हिंसा पीडित महिला, एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, सीमान्तकृत तथा लोप उन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रम सहित त्यस्ता व्यक्तिहरूको आर्थिक तथा सामाजिक अवस्थाको सुदृढीकरणका लागि सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गर्न रु 10 करोड विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सहयोगी उपकरण उपलब्ध गराइनेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण, प्रवर्धन, सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमका साथै स्वरोजगारमूलक तालिम सञ्चालन गरिनेछ। पूर्ण बौद्धिक अपाङ्गता भएका र अल्टिजममा समस्या भएका बालबालिकालाई राहत उपलब्ध गराउने व्यवस्था गरेको छु। स्थानीय तहसँगको सहकार्यमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना तथा सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हाल सञ्चालनमा रहेका ज्येष्ठ नागरिक सेवा केन्द्र, मानव सेवा आश्रम, दिवा सेवा तथा मिलन केन्द्र लगायतका संस्थाहरूको सञ्चालन, व्यवस्थापन तथा पूर्वाधार विकासको निरन्तरता दिइनेछ। दलित समुदायको परम्परागत पेसा शिल्पकला र सिपको संरक्षण, सम्वर्धन, आधुनिकीकरण र व्यवसायीकरणका लागि भगत सर्वजित सिप विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। सो कार्यक्रमका लागि रु 50 लाख विनियोजन गरेको छु। स्वास्थ्य सेवाको सुदृढीकरण, कोरोना भाइरस कोभिड-19 रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको छु। एकीकृत रोग निगरानी प्रणालीको विकास गरी विपद तथा महामारी जन्य रोगको नियन्त्रण तथा रोकथाम गर्न बजेटको व्यवस्था गरेको छु। दुर्गम क्षेत्रका जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन एयरलिफ्टिङ कार्यक्रमका लागि रु 45 लाख विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका अस्पताल, प्रयोगशालाबाट नियमित स्वास्थ्य सेवा एवं परीक्षणको अतिरिक्त हाल प्रदान गरिएका विशेष सेवा डायलिसिस, आइसियु, एचडियु लगायतका कार्यक्रम नियमित सञ्चालन तथा निरन्तरताको लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेश सरकार मातहतका सबै अस्पताल एवं स्वास्थ्य संस्थालाई समय सापेक्ष स्तर उन्नति गरी प्रदेशभित्रका सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु।
स्वास्थ्य पूर्वाधार निर्माण कार्य र अस्पतालहरूको स्तर उन्नति कार्यक्रमलाई निरन्तरता दिएको छु। स्वास्थ्य संस्थाको क्षमता विकास, पूर्वाधार निर्माण र सेवा प्रवाह सुधारका निम्ति आवश्यक रकम विनियोजन गरेको छु। शिशु बालबालिका किशोरी अपाङ्गता भएका व्यक्ति र गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिँदै रु 13 करोड विनियोजन गरेको छु। प्रदेशका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन रु 3 करोड विनियोजन गरेको छु। गण्डकी प्रदेश सरकारका सबै अस्पतालहरूबाट रगत तथा रगतजन्य पदार्थ निशुल्क रूपमा उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 5 करोड विनियोजन गरेको छु। स्वास्थ्य स्वयंसेविकालाई प्रदेश माताहतका जिल्ला स्वास्थ्य कार्यालय मार्फत वार्षिक रु 6000 प्रोत्साहन भत्ता दिने व्यवस्थालाई निरन्तरता दिएको छु। यसका लागि रु 3 करोड 60 लाख विनियोजन गरेको छु। मानव सेवा आश्रम वृद्धाश्रममा आश्रित दीर्घरोगी बिमारीले नियमित सेवन गर्नुपर्ने औषधि निशुल्क रूपमा उपलब्ध गराउन बजेट विनियोजन गरेको छु। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश अन्तर्गतका अस्पतालबाट 50 वर्ष उमेर पूरा भएका नागरिकको लागि निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छु। हरियो खर्क अस्पतालबाट स्पाइनल इन्जुरी र बौद्धिक अपाङ्गता भएका बिमारीको पुनर्स्थापना साथै इन्जुरी भएका बिमारीलाई व्हील चेयर उपलब्ध गराउने व्यवस्था मिलाएको छु। यसको लागि रु 2 करोड विनियोजन गरेको छु। प्रदेशभित्र डायलिसिस सेवा प्रदान गरेका अस्पतालमा क्षमता विस्तार गरी नागरिकलाई देशभित्र नै मृगौलाको नियमित डायलिसिस सेवा प्रदान गर्नको लागि बजेट विनियोजन गरेको छु। साथै गोर्खा जिल्ला अस्पताल, लमजुङ अस्पताल र मध्यबिन्दु जिल्ला अस्पतालमा डायलिसिस सेवा विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लमजुङ अस्पताललाई प्रदेश सरकार मातहत ल्याई सञ्चालन गर्नको लागि रु 7 करोड विनियोजन गरेको छु। स्तर क्यान्सर, पाठेघर क्यान्सर लगायत महिलाको प्रजनन अङ्गको क्यान्सरको उपचारमा प्रदेश सरकारबाट आर्थिक सहायता प्रदान गर्ने व्यवस्था मिलाएको छु। साथै जिल्ला अस्पतालबाट पाठेघरको मुखको क्यान्सरको निशुल्क जाँच गर्ने व्यवस्था मिलाएको छु। महिला तथा 16 वर्षभन्दा कम उमेरका बालबालिकाको क्यान्सरको उपचारमा सहयोग उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिन रु 2 करोड विनियोजन गरेको छु। बालबालिका र मातृ स्वास्थ्य सेवा सहज र प्रभावकारी रूपबाट उपलब्ध गराउन प्रदेश स्तरमा रहेको मातृ शिशु मितेरी अस्पताललाई एकीकृत मातृ तथा बाल अस्पतालको रूपमा स्तर उन्नति गर्ने व्यवस्था मिलाएको छु। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा गण्डकी प्रदेशमा 50 बेडको मुटु रोग अस्पतालको सम्भाव्यत अध्ययन र मृगौलाको ट्रान्सप्लान्टका लागि उपकरण खरिद गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। नेपाल सरकारसँगको सहकार्यमा संक्रामक तथा सरुवा रोग अस्पताललाई सबै प्रकारका सरुवा रोगको उपचार गर्ने उत्कृष्ट प्रादेशिक अस्पतालको रूपमा विकास गर्न रु 9 करोड 50 लाख विनियोजन गरेको छु। आवश्यकता अनुसार तत्काल एम्बुलेन्स सेवा प्राप्त गर्न प्रदेशभित्र सञ्चालित एम्बुलेन्स सेवालाई जीपीएस ट्र्याकिङ मार्फत एकीकृत प्रणालीमा आबद्ध गरी एकद्वार प्रणालीलाई लागू गर्न बजेटको विनियोजन गरेको छु। गर्भवती अवस्थामा नियमित स्वास्थ्य जाँचलाई सहज बनाउन र सुरक्षित तवरबाट सुत्केरी गराउने व्यवस्थाको लागि जनसङ्ख्या र आवश्यकताका आधारमा प्रदेशभित्रका स्थानीय तहका स्वास्थ्य संस्थालाई प्रसुति केन्द्र बर्थिङ सेन्टरको रूपमा विकास गर्न रु 2 करोड विनियोजन गरेको छु। प्रदेश सरकार मातहतका अस्पतालमा हालसम्म पनि सिटी स्क्यान सेवा उपलब्ध हुन नसकेको अवस्थामा पहिलो पटक धौलागिरी अस्पताल बागलुङमा सिटी स्क्यान सेवा प्रारम्भ गर्न मेसिनरी औजार र जनशक्ति व्यवस्थाका लागि रु 10 करोड विनियोजन गरेको छु। प्रदेश सरकार मातहतका सबै अस्पताल, प्रयोगशाला, उपचार केन्द्रमा विद्युतीय चिकित्सा अभिलेख, इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR प्रणाली स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय सरकार समेतको साझेदारीमा विद्यालय स्तरमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित हुने गरी विद्यालय स्वास्थ्यकर्मी वा विद्यालय नर्सको व्यवस्था गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। पर्यावरणीय संरक्षण, वृक्षारोपण गर्न तथा फलफूल उत्पादन गर्न प्रदेशलाई आवश्यक पर्ने बिरुवा
प्रदेशभित्रै उत्पादन गर्न नर्सरी स्थापना गरिनेछ। जडीबुटीको विशेषता र उपलब्धताको आधारमा जडीबुटी प्रशोधन उद्योग स्थापना गरिनेछ। सबै किसिमका औषधिजन्य जडीबुटीहरूको खेती गरी प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। पहाडी र हिमाली क्षेत्रमा पाइने बहुमूल्य एवं बहुउपयोगी जडीबुटीहरूको प्रशोधन उद्योगलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। जलाधार क्षेत्रको प्राथमिकीकरण गरी एकीकृत तवरबाट व्यवस्थापन गरिनेछ र भूमिगत जल पुनर्भरण एवं वन्यजन्तुका लागि आवश्यक पानी उपलब्धता तथा जैविक विविधताको संरक्षण गर्न वर्षाको पानी संकलन हुने गरी सामुदायिक वन पोखरी निर्माण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै मानव र वन्यजन्तु बीच सहअस्तित्व कायम गर्न द्वन्द्व न्यूनीकरण एवं राहत र क्षतिपूर्ति प्रक्रियालाई व्यवस्थित गरिनेछ। कास्की पच्चभैयामा रहेको वन्यजन्तु उद्धार तथा प्रणाली उद्यान लोजिकल पार्क थप व्यवस्थित गराउन बजेटको व्यवस्था गरेको छु। ताल तलैया सिमसार क्षेत्र तथा वन क्षेत्रको जैविक विविधता संरक्षण गर्न सो सम्बन्धी तथ्याङ्क अभिलेखीकरण गरिनेछ। ताल प्राधिकरण मार्फत तालको संरक्षण एवं सौन्दर्यीकरणको लागि सञ्चालन हुने विभिन्न कार्यक्रमको लागि रु 2 करोड विनियोजन गरेको छु। भूक्षय र पहिरोबाट कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षण गर्न भू तथा जलाधार संरक्षण कार्यालय र डिभिजन वन कार्यालय मार्फत सञ्चालन गरिने वृक्षारोपण तटबन्ध पहिरो उपचार लगायत कार्यक्रमको लागि रु 18 करोड विनियोजन गरेको छु। पूर्वाधार विकास प्रदेश गौरवका सड़क, एक निर्वाचन क्षेत्र एक सड़क, रणनीतिक महत्वका सड़क, स्थानीय तहको प्रशासनिक केन्द्र जोड्ने सड़क, विभिन्न प्रादेशिक सड़क पुल र झुलुङ्गे पुल निर्माणका लागि प्राथमिकता दिएको छु। सड़क र पुलका पूर्वाधार निर्माणको लागि रु 10 अर्ब विनियोजन गरेको छु। यी आयोजनाबाट आगामी आर्थिक वर्षमा थप 206 किलोमिटर सड़क कालोपत्र हुने, 20 वटा सड़क पुल र 15 वटा झुलुङ्गे पुल सम्पन्न हुने लक्ष्य लिएको छु। स्थानीय तहको केन्द्र जोड्न बाँकी रहेका गोर्खा जिल्लाको चुन्डुम्री गाउँपालिका र मनाङ जिल्लाको नार्फा भूमि गाउँपालिकाको केन्द्रसम्म सड़कको पहुँच पुर्याउन रु 2 करोड विनियोजन गरेको छु। प्रदेशको विकासमा दीर्घकालीन र रणनीतिक महत्व राख्ने सड़क पूर्वाधार विकासमा प्राथमिकता दिएको छु। गोर्खाको आरुघाट हुँदै तिब्बत जोड्ने रुइला नाकासम्म पुग्ने बाँकी सड़क खण्डको पूर्वाधार विकासको सम्भाव्यता अध्ययन गर्न बजेट व्यवस्था गरेको छु। संघ सरकारको समपूरक अनुदानमा निर्माणाधीन सड़क आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न प्राथमिकता दिएको छु। नेपाल सरकारसँगको सहकार्यमा प्रदेशको प्राथमिकतामा रहेका उत्तर दक्षिण द्रुतमार्ग अन्तर्गतको भीमत डेढगाउँ, झ्यालबास, चोरमारा, दुम्कीबास, त्रिवेणी सड़क खण्ड, शालिग्राम करिडोर लगायतका सड़क निर्माण कार्यलाई प्राथमिकताका साथ बजेट विनियोजन गरेको छु। प्रादेशिक लोकमार्ग, स्थानीय तहको केन्द्र जोड्ने सड़क र अन्य सड़कमा पर्ने नदी र खोलामा सड़क पुल तथा पुलेसार निर्माण कार्यलाई निरन्तरता दिनका लागि बजेट विनियोजन गरेको छु। नेपाल सरकार र सम्बन्धित स्थानीय तहको समन्वयमा झोलुङ्गे पुल निर्माण र मर्मत कार्यक्रमलाई निरन्तरता दिन रु 15 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका निर्माण सम्पन्न सड़क र पुलको मर्मत सम्भार एवं विपद र अन्य कारणबाट क्षति हुने पूर्वाधारको मर्मत सम्भार व्यवस्थापन गर्न तत्काल सम्बोधनको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा पूर्वाधार यातायात शहरी विकास सम्बन्धी अध्ययन अनुसन्धान र विस्तृत अध्ययन कार्यक्रमलाई निरन्तरता दिनका लागि बजेट विनियोजन गरेको छु। यातायात व्यवस्था कार्यालयलाई सूचना प्रविधि मैत्री बनाउन, सवारी साधनको कर दस्तुर अनलाइन प्रणालीबाट भुक्तानी गर्न सक्ने व्यवस्था मिलाउन एवं सवारी चालक अनुमति पत्र छिटो छरितो रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउन आवश्यक स्रोतको व्यवस्था गरेको छु। पोखरा महानगरपालिकासँगको साझेदारीमा प्रदेश स्तरीय बस पार्कको निर्माण कार्य प्रारम्भ गर्न र हाल सञ्चालनमा रहेका बस पार्कलाई व्यवस्थित गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सड़क सुरक्षा अभिवृद्धि गर्न, रोड फर्निशिङको व्यवस्था गर्न एवं चालक सहचालकको क्षमता अभिवृद्धिको लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। नेपाल सरकार पोखरा महानगरपालिका तथा निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा पोखरामा अत्याधुनिक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण कार्यको प्रक्रिया
आरम्भ गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दलित, विपन्न, लोप उन्मुख र अति सीमान्तकृत जाति तथा समुदायको लागि सुरक्षित आवासको व्यवस्था गर्न जनता आवास कार्यक्रमलाई निरन्तरता दिन रु 17 करोड 50 लाख विनियोजन गरेको छु। पोखरा आउने पर्यटकको आगमनलाई सहज बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराको लेकसाइड र लेखनाथसम्म पुग्न सक्ने वैकल्पिक मार्ग सम्बन्धमा सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सञ्चार र सूचना प्रविधिको विस्तार। प्रदेश गौरवको आयोजनाका रूपमा रहेको सूचना प्रविधि पार्क स्थापनाको लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी भौतिक पूर्वाधार निर्माणको कार्यलाई निरन्तरता दिन रु 3 करोड 70 लाख विनियोजन गरेको छु। प्रदेशमा डाटा सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइनेछ। प्रदेश स्तरीय डाटा सेन्टर सर्भर खरिदको लागि रु 5 करोड विनियोजन गरेको छु। श्रमजीवी पत्रकारको क्षमता विकास, सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन वितरण एवं पत्रकार महासंघका जिल्ला स्थित कार्यालय भवन निर्माण गर्न बजेट विनियोजन गरेको छु। कानून तर्जुमा, कानूनको कार्यान्वयनको अवस्था अध्ययन, स्थानीय तहमा कानून तर्जुमामा सहजीकरण, कानूनी साक्षरता अभियान लगायतको कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। संघ तथा स्थानीय तहको सहकार्यमा निशुल्क कानूनी सहायता प्रदान गरी कानूनी उपचारमा सबैको पहुँच विस्तार गर्न निशुल्क कानूनी सहायता समितिलाई सबल बनाइनेछ। यसका लागि रु 1 करोड विनियोजन गरेको छु। सूचनाको भरपर्दो व्यवस्थित र विश्वसनीय प्रयोगको लागि प्रदेश सरकारका सूचनालाई एकद्वार प्रणाली मार्फत प्रवाह गर्न प्रदेश सरकारको सूचना पोर्टल विकास गर्ने र स्थानीय तहसँग समन्वय गरी प्रदेशका हरेक नागरिकको विस्तृत तथ्याङ्क रहेको एकीकृत डाटाबेस तयार गर्ने व्यवस्था गरेको छु। साथै प्रदेश सरकारले सञ्चालन गर्ने विद्युतीय सूचना प्रणालीको सुरक्षा परीक्षण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। डिजिटल गण्डकी प्रदेशको अवधारणा अनुसार विद्युतीय शासन प्रणालीलाई सार्वजनिक सेवा प्रवाहमा आबद्ध गर्दै विद्युतीय शासन गुरु योजना क्रमशः लागू गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेश सरकार गठन भए पश्चात सिर्जना भएका तथा साविक संरचनाबाट हस्तान्तरण भएका सम्पूर्ण तथ्याङ्क तथा अभिलेखहरूलाई विद्युतीय माध्यममा अभिलेखीकरण र व्यवस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। खेलकुद विकास र युवा परिचालन। उद्यमी युवा समृद्ध प्रदेश निर्माणमा टेवा कार्यक्रमलाई निरन्तरता दिई युवामा सिप, क्षमता र नेतृत्व विकास गर्न प्रदेश सरकार र युवा उद्यमी बीच लगानीको साझेदारी कार्यक्रम सञ्चालन गर्न रु 2 करोड 50 लाख विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको निर्माणमा जोड दिई पोखरा रङ्गशाला, विभिन्न कबड हल र प्रदेश राजधानी पोखरामा राष्ट्रिय तथा प्रादेशिक खेलकुद प्रतियोगिता सञ्चालन गर्न सक्ने गरी नेपाल सरकारसँगको साझेदारीमा पोखरा रङ्गशालाको स्तर उन्नति गरिने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका खेल मैदानको निर्माण, मर्मत तथा स्तर उन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक स्थानीय तह एक खेल मैदान निर्माण कार्यलाई निरन्तरता दिएको छु। प्रदेशभित्र खेलकुद पूर्वाधार विकासका लागि रु 15 करोड विनियोजन गरेको छु। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेशको प्रभावकारी सहभागिताका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेताका लागि प्रोत्साहन स्वरूप नगद पुरस्कारको व्यवस्था गरेको छु। राष्ट्रिय तथा प्रादेशिक खेलकुद प्रतियोगितामा भाग लिने खेलाड़ीहरूको बीमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश स्तरीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सहभागी हुन र खेलाड़ीलाई प्रोत्साहन तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट छुट्याएको छु। साहसिक खेलको प्रवर्धन एवं प्रतियोगिताको आयोजना गर्दै खेल पर्यटनको प्रवर्धन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा सांस्कृतिक, धार्मिक, साहसिक, कृषि, स्वास्थ्य तथा खेल पर्यटक आकर्षित गर्ने कार्यक्रमहरू सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। आन्तरिक सुरक्षा र विपद व्यवस्थापन। प्रदेशको शान्ति, सुरक्षा एवं सुव्यवस्था प्रभावकारी बनाउन प्रदेश सुरक्षा नीति तर्जुमाको लागि बजेट विनियोजन गरेको छु। प्रदेश प्रहरी तालिम केन्द्र, प्रदेश प्रहरी अस्पताल, इलाका प्रहरी कार्यालय, प्रहरी चौकीका पूर्वाधार निर्माणका लागि रु 7 करोड 50 लाख विनियोजन गरेको छु।
प्रदेश प्रहरीको आधुनिकीकरण, व्यवसायीकरण र जनता प्रहरी बीचको सम्बन्ध सुदृढ बनाउन नागरिक मैत्री प्रहरी कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। जिल्ला स्थित प्रहरी कार्यालयमा सुरक्षाकर्मीको खानालाई तातो बनाइराख्ने उपकरण बेनमेरी खरिदको लागि बजेट व्यवस्था गरेको छु। सामाजिक अपराध न्यूनीकरण तथा नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, कारागार हिरासत र बाल सुधार गृहको सुदृढीकरण, द्वन्द्व पीडित व्यक्ति तथा परिवारको जीविकोपार्जन कार्यक्रमको लागि बजेट व्यवस्था गरेको छु। अन्तर्राष्ट्रिय सीमा नाका मध्ये त्रिवेणी र कोरालामा नेपाल सरकारसँगको समन्वयमा सुरक्षा व्यवस्था मजबुत बनाउन पूर्वाधार निर्माण कार्यको लागि बजेट विनियोजन गरेको छु। प्रदेश विपद व्यवस्थापन कोषमा रकम वृद्धि गरी रु 13 करोड पुर्याएको छु। प्रदेश विपद व्यवस्थापन कोषबाट खर्च भएको रकम शोध भर्ना हुने व्यवस्था सहित न्यूनतम रु 10 करोड भन्दा कम नहुने व्यवस्था मिलाएको छु। मनसुन जन्य तथा आगलागी जन्य विपद प्रभावितलाई निजी आवास पुनर्निर्माण गर्न तथा पुनर्स्थापना कार्यक्रमको लागि रु 10 करोड बजेट विनियोजन गरेको छु। विपदको समयमा तत्काल खोज उद्धार तथा राहतलाई प्रभावकारी बनाउन उद्धार तथा राहत सामग्री खरिद, भण्डारण तथा वितरण कार्यलाई प्रभावकारी बनाएको छु। विपद जोखिम क्षेत्र र बस्ती स्थानान्तरणको पहिचान तथा नक्साङ्कन एवं विपद पूर्व सूचना प्रणाली स्थापनाका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सामाजिक जीवनमा विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिलाई सम्मान प्रदान गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था गरेको छु। सार्वजनिक सेवा प्रवाह, दिगो विकास लक्ष्यको आन्तरिकीकरण, कार्यान्वयन अवस्थाको बारेमा सहजीकरण साथै प्रगति अनुगमन तथा मूल्याङ्कन गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। एकीकृत विद्युतीय अनुगमन प्रणाली मार्फत भइरहेको मन्त्रालयहरूको कार्य प्रगति मूल्याङ्कन कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। सेवा प्रवाहमा सुधार र संस्थागत क्षमता अभिवृद्धिका लागि प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। राष्ट्र सेवा कर्मचारीलाई उच्च मनोबलका साथ कामप्रति उत्प्रेरित बनाइराख्न करारमा नियुक्ति पाई निरन्तर रूपमा न्यूनतम 6 महिना कार्यरत कर्मचारीले समेत उपभोग गर्न पाउने गरी विधा पर्यटन कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कर्मचारीको मनोबल उच्च बनाई सार्वजनिक सेवाको प्रभावकारिता वृद्धि गर्न प्रदेशमा समायोजन भएका कर्मचारी र तिनको परिवारहरूलाई गण्डकी प्रदेश अन्तर्गतका सरकारी अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा उपलब्ध हुने प्रबन्ध मिलाएको छु। प्रदेश सरकारका निकायका संगठन संरचना र दरबन्दीको पुनरावलोकन गरिनेछ। प्रदेश सरकारको आन्तरिक स्रोत र प्रशासनिक आवश्यकताका आधारमा संगठन संरचना तथा दरबन्दी संख्यामा हेरफेरका लागि प्रमुख सचिवको संयोजकत्वमा समिति गठन गरी प्रदेश सरकार समक्ष उपयुक्त प्रस्ताव पेश गर्ने व्यवस्था मिलाएको छु। प्रदेश कर्मचारीको वृत्ति विकास सुनिश्चित गर्न प्रदेश निजामती सेवा ऐन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। कर्मचारी उत्प्रेरणा जगाउन पर्यटन विधाको प्रभावकारिता अध्ययन गरी परिमार्जित रूपमा निरन्तरता प्रदान गरिनेछ। कार्य सम्पादनका आधारमा कर्मचारीलाई प्रोत्साहन गरिनेछ। प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू बीच सकारात्मक प्रतिस्पर्धा सिर्जना गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन नतिजा सूचकका आधारमा नमुना कार्यालय छनौट गरी पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिई आवश्यक बजेटको व्यवस्था गरेको छु। अन्तर सरकारी समन्वय र साझेदारी, प्रदेश र स्थानीय तहबीच समन्वय तथा सहकार्यलाई थप प्रभावकारी बनाउन नवप्रवर्तन साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 22 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेश सरकारको समपूरक लगानीमा स्थानीय तहको प्रशासकीय भवन निर्माण कार्यलाई निरन्तरता दिएको छु। यसका लागि रु 15 करोड विनियोजन गरेको छु। पूर्वाधार विकासका लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्रीको अनियन्त्रित दोहन रोकी लाभको सामान्य बाँडफाँड तथा उपयोग र संरक्षण गर्न तहगत सरकारको जिम्मेवारी बमोजिम कार्यसहित सहज र दिगो आपूर्तिको व्यवस्था मिलाइनेछ। पोखरा लगायत प्रदेशको प्रमुख शहरको सौन्दर्यीकरण अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई अगाडि बढाउन स्मार्ट लाइटिङ सिस्टम पोखरा महानगरपालिका भित्र
यातायात सुरक्षा अभिवृद्धि गर्न, सीसीटीभी क्यामेराको जडान, ट्राफिक बत्ती, आकाशे पुल, सार्वजनिक शौचालय र सिटी पार्कको निर्माण र व्यवस्थापन कार्य सुरु गर्नका निम्ति आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहको साझेदारीमा सड़क पूर्वाधार विकास लगायत अन्य विकास निर्माणका कार्य गर्न रु 50 करोड विनियोजन गरेको छु। यसबाट स्थानीय तहसँगको अन्तर सम्बन्ध र सहकार्य थप मजबुत हुने विश्वास लिएको छु। सार्वजनिक वित्त र आर्थिक अनुशासन, बहुवर्षीय स्रोत सुनिश्चितता भएका आयोजनामा विनियोजित रकम बहुवर्षीय स्रोत सुनिश्चितता भएका अन्य आयोजनामा बाहेक अन्यत्र रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छु। सरकारी निकायको चालू प्रकृतिका कार्यालय, मसलन्द, फर्निचर खरिद, बैठक भत्ता, भ्रमण भत्ता, मर्मत सम्मार, इन्धन, विविध खर्च लगायतका प्रशासनिक खर्चमा उल्लेख्य रूपले कटौती गरेको छु। अत्यावश्यक अवस्थामा बाहेक आगामी आर्थिक वर्ष सरकारी कार्यालयको लागि सवारी साधन खरिद गरिने छैन। खरिद गर्नुपर्ने अवस्थामा पनि विद्युतीय सवारी साधन खरिद गर्नुपर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक प्रकृतिका सामुदायिक संस्थाका भवन प्रदेश सरकारको स्रोतबाट निर्माण गर्दा अनिवार्य रूपमा उक्त संस्थाको नाममा जग्गाको स्वामित्व प्राप्त भएको हुनुपर्ने व्यवस्था गरेको छु। प्रदेशमा हाल विभिन्न मन्त्रालय अन्तर्गत छरिएर रहेका कोषलाई एकीकृत गर्नुका साथै आवश्यक नदेखिएका कोष खारेज गरिनेछ। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरूको कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 35 अर्ब 90 करोड 90 लाख विनियोजन गरेको छु। उक्त विनियोजन मध्ये चालू तर्फ रु 13 अर्ब 26 करोड 88 लाख 54 हजार अर्थात 36.95% र पुँजीगत तर्फ रु 22 अर्ब 14 करोड 1 लाख 46 हजार अर्थात 61.66% र वित्तीय व्यवस्था तर्फ रु 50 करोड अर्थात 1.39% रहेको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 2 अर्ब 11 करोड 10 लाख अर्थात 5.88% रहेको छ। साथै आगामी आर्थिक वर्षमा रु 1 करोड 88 लाख 38 हजार सञ्चित कोषमाथि व्यवहार हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको बजेटको खर्च बेहोर्ने स्रोत मध्ये नेपाल सरकारबाट वित्तीय सामान्यीकरणबाट रु 7 अर्ब 92 करोड 79 लाख, राजस्व बाँडफाँडबाट प्राप्त रु 9 अर्ब 23 करोड 99 लाख, सशर्त अनुदान तर्फ रु 6 अर्ब 91 करोड 83 लाख, समपूर्वक अनुदान तर्फ रु 83 करोड 70 लाख, विशेष अनुदान तर्फ रु 86 करोड प्राप्त हुने अनुमान गरेको छु। प्रदेशको आन्तरिक राजस्वबाट रु 5 अर्ब 9 करोड 16 लाख र रोयल्टी बाँडफाँडबाट रु 32 करोड 50 लाख प्राप्त हुने अनुमान गरेको छु। चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 71 करोड नगद मौजात रहने अनुमान गरेको छु। यसका अतिरिक्त आगामी आर्थिक वर्षको लागि रु 2 अर्ब न्यून हुन जाने अनुमान गरेको छु। यसरी न्यून हुन जाने रकम मध्ये रु 1 अर्ब आन्तरिक ऋणबाट र रु 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणबाट पूर्ति हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2079-80 का लागि प्रदेश सरकारको राजस्व परिचालनमा अवलम्बन गरिएको नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर प्रशासनमा सुधार। नेपालको संविधानले निर्दिष्ट गरेका क्षेत्राधिकारको अधीनमा रही प्रदेश सरकारको स्रोत विश्लेषण, राजस्व सम्भाव्यता अध्ययन, अनुसन्धान तथा राजस्व प्रशासनमा सूचना प्रविधिलाई समाहित गरी प्रदेश सरकारको आन्तरिक स्रोत अभिवृद्धि गर्ने नीति लिएको छु। घर जग्गा कारोबार स्थानीय तहमा हस्तान्तरण नहुँदासम्म साबिक बमोजिम मालपोत कार्यालयले नै संकलन गरी बाँडफाँड हुने व्यवस्थालाई निरन्तरता दिएको छु। लघु घरेलु तथा साना उद्योगको दर्ता, अनुमति तथा नवीकरण लगायतका प्रशासनिक क्रियाकलापलाई प्रविधिमा आधारित बनाइनेछ। दर्ता नभई तथा स्थानीय स्तरमा मात्र दर्ता भई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायलाई
प्रदेशमा दर्ता हुन प्रोत्साहन गरिनेछ। दर्ता भएका उद्योग व्यापार व्यवसायको तथ्याङ्कका आधारमा नवीकरण नभएका उद्योग व्यवसाय यकिन गरी सेवा शुल्क तथा जरिमाना मार्फत राजस्व वृद्धि गरिनेछ। सवारी साधन कर प्रशासनलाई पूर्ण रूपमा विद्युतीय प्रणालीमा आबद्ध गर्ने व्यवस्था मिलाएको छु। विद्युतीय भुक्तानी प्रणाली विकास गरी राजस्व बुझाउने प्रक्रिया सरलीकरण गर्ने व्यवस्था गरेको छु। सवारी साधनको जाँच पास नागरिक सुरक्षासँग जोडिएको हुँदा वार्षिक रूपमा सवारी साधन जाँच पास गर्नुपर्ने व्यवस्था संशोधन गरी अर्धवार्षिक रूपमा गर्नुपर्ने व्यवस्था कायम गरेको छु। कृषि सहकारीको कृषि उत्पादन तथा बिक्री वितरणलाई कृषि अनुदानमा आबद्ध गरी उत्पादनलाई प्रोत्साहन गरिनेछ। कृषि आयमा कर सम्बन्धमा थप अध्ययन अनुसन्धान मार्फत कर प्रशासनलाई व्यवस्थित गरिनेछ। प्रदेश सरकारको अधिकार क्षेत्रभित्रका कृषि आय कर, मनोरञ्जन कर, विज्ञापन कर तथा पर्यटन शुल्क परिचालनका लागि प्रदेश कर तथा गैर कर राजस्व संकलन सम्बन्धी कानूनलाई थप व्यवस्थित बनाइनेछ। गैर कर राजस्व परिचालन प्रभावकारी तुल्याउन वैज्ञानिक सूचकमा आधारित नतिजामूलक अनुगमन र मूल्याङ्कन प्रणाली लागू गर्ने व्यवस्था मिलाएको छु। घर जग्गा कारोबार वास्तविक मूल्याङ्कन बमोजिम हुने व्यवस्थाका लागि वित्तीय कारोबारसँग आबद्ध गरेको छु। मालपोत कार्यालयले घर जग्गा रजिस्ट्रेसन र अन्य शीर्षकबाट संकलन भएको पुँजीगत लाभ कर र पूर्वाधार विकास कोष बाहेक रकम प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था गरेको छु। मालपोत कार्यालयले संकलन गर्ने घर जग्गा रजिस्ट्रेसन शुल्कको 2% रकम प्रदेश सञ्चित कोषमा जम्मा गरी बाँडफाँड गर्ने कानूनी व्यवस्था मिलाएको छु। उक्त रकम मालपोत कार्यालयको पूर्वाधार विकासको लागि प्रयोग गर्ने नीतिगत व्यवस्था गरेको छु। राजस्व परिचालनका लागि विषयगत निकायहरूले राजस्व परिचालन सम्बन्धी सरल, पारदर्शी र कार्य सञ्चालन कार्यविधि निर्माण गरी लागू गर्नुपर्ने व्यवस्था गरेको छु। सरकारी निकाय तथा सरकारी निकायभन्दा बाहिरका निकायद्वारा कर संकलन गरी स्वयं खर्च गरेकोमा त्यस्ता सबै किसिमका कर तथा राजस्व सरकारी निकायबाट संकलन गरी सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था गरेको छु। भुक्तानी प्रणालीलाई सुरक्षित र विश्वसनीय बनाउन आधुनिक उपकरणहरूको उपयोग गर्दै वित्तीय कारोबारलाई विद्युतीय प्रणालीमा आधारित बनाइनेछ। सरकारी कोषमा प्राप्त हुने सबै प्रकारका राजस्व र भुक्तानीहरू अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत गर्ने व्यवस्था मिलाइनेछ। राजस्वका दायरा विस्तार। प्रदेशका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण, प्रवर्धन, पूर्वाधार विकास, प्रसार मार्फत पर्यटन उद्योग र व्यवसाय विकासको उचित वातावरण निर्माण गरी गण्डकी प्रदेशको पर्यटकीय सम्भावनाको पूर्ण सदुपयोग गर्ने नीति मार्फत पर्यटन क्षेत्रलाई राजस्वको दायरामा समेटिने नीति लिएको छु। प्रदेश सरकारको सबैभन्दा ठूलो राजस्वको क्षेत्र सवारी साधन करका दरमा अन्तर प्रदेश सामञ्जस्यताका लागि सामान्य हेरफेर तथा केही दायरा विस्तार गरेको छु। ट्राफिक प्रहरीले उठाउने सबै किसिमका जरिमाना प्रदेश सञ्चित कोषमा दाखिला गर्ने कानूनी आधार तयारी गरी राजस्व अभिवृद्धि हुने व्यवस्था गरेको छु। घर जग्गा रजिस्ट्रेसन शुल्क लगायतका शुल्कमा प्रगतिशील कर प्रणाली बमोजिम सामान्य हेरफेर र समायोजन गरेको छु। यस क्षेत्रका कर तथा सेवा शुल्कका दायरा विस्तार गरेको छु। कृषि क्षेत्रमा प्रदान गरिने अनुदानलाई लक्षित वर्ग समक्ष पुर्याउन सूचना प्रणाली मार्फत अनलाइन आवेदन माग गर्ने, छनौट गर्ने र अभिलेखीकरण गर्ने सफ्टवेयर प्रणालीको व्यवस्था गरेको छु। उक्त प्रणाली मार्फत अनुदानलाई नतिजासँग आबद्ध गरी कृषि आयमा करको सम्भावना विश्लेषण समेत गरिनेछ। संविधानत प्रदेश सरकारको एकल अधिकारको सूची अन्तर्गतको वातावरण व्यवस्थापनको क्षेत्रलाई करको दायरामा ल्याउन सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट सञ्चालन हुने आयोजना कार्यान्वयनका लागि निर्माण व्यवसायीसँग हुने सम्झौता पत्रमा त्यस्ता आयोजनामा प्रयोग हुने डोजर, एक्सकाभेटर जस्ता उपकरणहरूको नवीकरण पत्र समावेश गर्नुपर्ने प्रावधान समावेश गरी निर्माण सम्बन्ध ठूला उपकरणहरूलाई करको दायरामा व्यवस्थित गरिनेछ।
सवारी साधन मर्मत गर्ने वर्कशप कारखाना शोरूमको अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था गरेको छु। सवारी साधन वर्कशप तथा मर्मत केन्द्रको दर्ता तथा नवीकरणलाई राजस्वको दायरामा ल्याउन सरकारी सवारी साधनको मर्मत सम्मार प्रदेशमा दर्ता तथा नवीकरण भएका मर्मत केन्द्रमा मात्र गराउने व्यवस्था गरेको छु। सवारी साधन दर्ता कार्यलाई थप व्यवस्थित बनाउँदै प्रदेशभित्र दर्ता भएका सबै सवारी साधनमा इम्बोडक्स नम्बर प्लेट जडान गर्न आवश्यक व्यवस्था मिलाएको छु। इम्बोडक्स नम्बर प्लेट जडान गरेको शुल्क प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको छु। सवारी साधन सम्बन्ध करमा सामान्य हेरफेर गरेको छु। अन्नपूर्ण संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रबाट प्राप्त हुने आम्दानीलाई प्रदेश सञ्चित कोषमा आबद्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। छुट तथा जरिवाना, कृषि तथा उद्योग क्षेत्रलाई प्रदान गरिएको राजस्व छुट सुविधामा लक्षित वर्गको पहुँच सुनिश्चित गर्न स्थानीय तहलाई थप जिम्मेवार बनाई उद्देश्य विपरीतको प्रयोग निरुत्साहित गर्न जरिवानाको व्यवस्थालाई निरन्तरता दिएको छु। वार्षिक रूपमा 300 जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योग स्थापना गर्न वा विस्तार गर्नका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखतमा पूर्ण छुट दिने व्यवस्था गरेको छु। व्यवसायिक कृषि पेशालाई प्रोत्साहित गर्न उद्योग व्यवसायको नाममा जग्गा खरिद गर्ने लिखतमा लाग्ने रजिस्ट्रेसन शुल्कमा छुट दिने व्यवस्था मिलाएको छु। स्थानीय तहले संकलन गरी बाँडफाँड गर्ने प्राकृतिक स्रोत शुल्क बापतको रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्ने स्थानीय तहलाई प्रोत्साहन स्वरूप थप अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2065-66 देखि 2076-77 सम्म नियमानुसार सवारी साधन कर नबुझाएका र नवीकरण नगरेका सवारी साधनको सम्भवत 2079 फागुन मसान्तसम्म सवारी साधन कर बुझाउन आएमा लाग्ने जरिमानामा छुट दिने व्यवस्था गरेको छु। सवारी साधन धनीले सवारी साधन कर बुझाएको मितिमा नै नवीकरण दस्तुर समेत बुझाई 1 वर्षको लागि नवीकरण गर्न सक्ने गरी सवारी साधनको नवीकरण व्यवस्थालाई सरल बनाएको छु। घर जग्गा कारोबारमा जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शहीद र बेपत्ता परिवारका आश्रित पति पत्नी, छोरा र छोरी तथा माता पिताको नाममा स्वामित्व प्राप्त हुने गरी पारित हुने लिखतमा गण्डकी प्रदेश सरकारको आर्थिक ऐन बमोजिम लाग्ने सबै प्रकारको शुल्क पूर्ण रूपमा छुट्याउने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्ति, दलित एवं पिछडिएका जाति भनी स्थानीय तहबाट प्रमाणित भएको सिफारिस वा आधिकारिक प्रमाणको आधारमा तिनीहरूको नाममा स्वामित्व प्राप्त हुँदा रु 30 लाखसम्मको थैली अङ्कमा एक पटकको लागि यस ऐन बमोजिम असुल गरिने घर जग्गा रजिस्ट्रेसन शुल्कमा 25% छुट हुने व्यवस्था गरेको छु। नेपाल राष्ट्र बैंकको नीति अनुरूप वित्तीय संघ संस्थाको स्थापना तथा सञ्चालनको सम्भावनाका आधारमा प्रदेश सरकारको वित्तीय नीति तय गरी प्रदेश सरकारको न्यून स्रोतको परिपूर्ति गरिनेछ। लगानीयुक्त आयोजनाहरूको प्रतिफलबाटै ऋण तथा सामा भुक्तानी गर्न सक्ने गरी आयोजना बैंकमा समावेश भएका आयोजनामा मात्र ऋण परिचालन गरिनेछ। माननीय सभामुख महोदय, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न कर लगाउन तथा राजस्व संकलन र राजस्व प्रशासन सम्बन्धी कानूनी व्यवस्था गर्न प्रस्ताव गरिएको आर्थिक विधेयक 2079 यसै साथ पेश गरेको छु। आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च चालू आर्थिक वर्ष 2078-79 को संशोधित अनुमान र आगामी आर्थिक वर्ष 2079-80 को आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। यस बजेटको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा तत्काल प्रतिफल दिने र 1 वर्षभित्र सम्पन्न हुने प्रदेशका रूपान्तरणकारी आयोजना, प्रदेश गौरवका आयोजना एवं निर्माणाधीन अधुरा क्रमागत आयोजनाको कार्यान्वयनमा तीव्रता आउने, प्रदेशका रणनीतिक महत्त्वका आर्थिक, सामाजिक र भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्य अघि बढ्ने र सेवा क्षेत्र विस्तारित हुने अपेक्षा गरेको छु।
पर्यटनको विकास मार्फत रोजगारीमा अभिवृद्धि हुने उद्योग तथा वाणिज्य क्षेत्र लगानी मैत्री भई सो क्षेत्रमा लगानी आन्तरिक उत्पादन र रोजगारी वृद्धि हुने अपेक्षा लिएको छु। देशव्यापी रूपमा स्थानीय निर्वाचन सम्पन्न भई स्थानीय तहमा जननिर्वाचित नयाँ सरकार गठन भएको सुखद अवसर एवं विगत 2 वर्षदेखि महामारीका रूपमा रहेको कोभिड-19 को घट्दो प्रभावका कारण अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास लिएको छु। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले निर्दिष्ट गरेका लक्ष्य एवं उद्देश्यको जगमा टेकेर आगामी आर्थिक वर्षको बजेटले समृद्ध प्रदेश सुखी प्रदेशवासीको आकांक्षा हासिल गर्न नयाँ उत्साहका साथ थप योगदान पुर्याउने अपेक्षा गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट प्रदेश स्तरका ठूला आयोजनाको कार्यान्वयनमा तीव्रता आउने, सड़क सञ्जाल विस्तार हुने, प्रत्येक घर परिवारमा स्वस्थ खानेपानीको पहुँच विस्तार हुने, उज्यालो गण्डकी प्रदेश कार्यक्रमले पूर्णता पाउने, पर्यटनको विकास मार्फत रोजगारीमा अभिवृद्धि हुने, उद्योग तथा वाणिज्य क्षेत्र लगानी मैत्री भई सो क्षेत्रमा लगानी आन्तरिक उत्पादन र रोजगारी वृद्धि हुने, कृषि उत्पादन र उत्पादकत्वमा अभिवृद्धि हुने, लक्षित वर्गको सशक्तिकरणमा उल्लेख्य योगदान पुग्ने, स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सेवामा उल्लेख्य सुधार हुने एवं प्रदेशको समग्र आर्थिक पुनर्स्थापन भई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न टेवा पुग्ने विश्वास लिएको छु। अन्त्यमा बजेट तर्जुमाका लागि महत्वपूर्ण सुझाव, मार्गदर्शन एवं सहयोग प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सभामुख, माननीय मन्त्री, प्रदेश सभाका मान्य सदस्य, स्थानीय तहका जनप्रतिनिधि, विभिन्न राजनीतिक दल, राष्ट्रिय कर्मचारी, निजी क्षेत्र, नागरिक समाज तथा संचार जगतप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यो बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोगको अपेक्षा सहित समृद्ध गण्डकी प्रदेश निर्माणमा योगदान गर्न आह्वान गर्दछु। धन्यवाद।